Em ơi. हेलो नमस्ते गाइस, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई न्यू डे न्यू ब्लगमा। अनि म हिजो घरबाट आएर पोखरा आएर अनि आज चाहिँ म बुटुल कारण जाँदैछु। अनि मेरो यात्रा चाहिँ नाइटको हो, अनि बिहानै जाने भनेर मैले टिकट पनि काटेको थिएँ 10 बजीको। अनि पानीले गर्दा म रोकियो, टिकट पनि क्यान्सल गरियो, म गएनन् डेमा। अनि नाइटमा जाँदैछु, ठ्याक्कै भोलि बाबा औँसीको दिनमै पुगिन्छ, म 5 बजीतिर पुगिन्छ होला बुटुल। अनि त्यसपछि त्यहाँबाट 1.5 घन्टा 1 घन्टा जति त लाग्छ। अनि 5 बजी पुगेर अनि बाबालाई सरप्राइज दिँदैछु, हेरौँ बाबाको रियाक्सनहरू। अनि त्यही हो, भिडियो स्किप नगरिकन हेरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु म गाइजहरू है। अनि मेरो पोखराबाट बुटुलसम्मको यात्रा कस्तो हुन्छ भनेर हेरेर साथ दिनुहोला। म नाइट बसमा हिँड्न लागेको, 8 बजीको नाइट बसमा, ठ्याक्कै 5 बजी पुगिन्छ, एक्लै छु। हेरौँ पोखराबाट बुटुल घरसम्म मेरो यात्रा कस्तो हुन्छ, बाबालाई सरप्राइज ह्याप्पी फर्स्ट डे सबैजनालाई। अबे घरको कुखुराबारे त कुखुरा भन्ने छ त, त्यो भारीलाई चाहिँ म कसरी लाने, केरा कसरी लाने, मेरो लुगा कसरी लाने, चिन्तित भएर गर्छु। गाडीको टायर पन्चेट भएर खत्तमै भयो, बर्बादै भयो है। अब यता के अरे सिद्धा बाबा भन्ने ठाउँमा आइपुगेको छ, 1.5 घन्टा पनि छैन बुटुल पुग्छ त। यता सुरुम खनी ठाउँतिर छु, बिहान 3 बजेको छ अहिले, 4 बज्नै लाग्छ, 8 बजे हिँडे हो, 8:30 बजे। कति बेला पुग्ने हो यो लगाइस, म चाहिँ बुटुल पनि आइसक्यो, बुटुल आएर अनि एकछिन सुतेर अनि फोटो बनाउने फ्रेममा आएको, बाबाहरूको फोटो यसो झुन्डाइदिउँ भनेर। अब हेरौँ दुईजना बाबाको फोटो कपमा राख्न लागे, कपमा खै केमा हुन्छ थाहा होइन। म चाहिँ यता बुटुल देवीनगर चौपारीतिर छु, यही देख्न सक्नुहुन्छ तपाईँहरूले, यही पसलमा छु म, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। एकदमै राम्रो बनाउने रहेछ क्या उहाँ दाइले चाहिँ। दाइ चाहिँ उहाँ हो, ल दाइ लोकेसन भनिदिनु पऱ्यो, कहाँ रे मैले उत्तर देवीनगर चौपारी। ए ल, आफै बनाउँछौँ है, हुन्छ। कपडाको सेटहरू, माला सेटहरू सबै हुन्छ हजुर। कपडाको सेट पनि देखाइदिउँ, हुन्छ। कपडाको सेटहरू ओहो ल, सबै बनिरहेछ जस्तो भन्छ उस्तै, आउन सक्नुहुन्छ तपाईँहरू पनि ल हजुर, हुन्छ। मेरो चाहिँ यहाँ बन्दैछ, दुईजना बाउ हिरोहरू यहाँ हुँदैछ है। अब यो फोटोलाई चाहिँ केमा राख्ने, कस्तोमा राख्ने, कुन फ्रेममा राख्ने, त्यो चाहिँ सोच्नुपर्छ। अब एकछिनपछि भेटौँ ल है, मम्मी बाबालाई सरप्राइज गाइस, घर आइपुग्नेलाई घर पनि आइपुगेँ ल।
यस्तो दामी बनाएर क्या मम्मी ओ मोई मोई आई मोई जस्ट बाहिरको म्युजिक बजाइरहा म झ्याउलाई भिडियो बनाउन यस्तो गीत बजिरहा थिसलाई अल्छीलाई भिडियो बनाउनु मम्मी कहाँ गयो गयो घर पनि यस्तो दामी गराएर परे गएछ म छ मलाई चसै चसै अर्ली खानैले मलाई चसै आज फारस दे हो नि त जे हो सरप्राइज दे बल्ला खासमा हिजो हिँडे हो क्या मम्मी म अनि 5 बजे आइपुगेको थिएँ मै भएछ ल अब घर पनि आइपुग्यो अब बाबा औँसी मनाउन आएको बाबाको मुख हेर्न आएको आज बाबा मुख हेर्ने दिन अब हेरौँ बाबालाई मैले के के ल्यायो घरबाट के पठाएको छ आजको दिनमा घरबाट आरिसिङ घरबाट बाबालाई बाबाको स्पेसल सामानहरू है अनि मलाई आउँछ नि मलाई मात्र विश्वास आएर मलाई पूजा बाबाको आशा स्पेसल दे अनि बाबाको बाबालाई मात्र पूजा गर्ने आउँछ नि मलाई मात्र पूजा गरेर थियो अनि विशेष गरी हामी लामो समयपछि छोरीको भ्लगबाट सबैलाई फेरि हामी सबै फ्यामिलीको नमस्ते अनि धेरै धेरै सम्झना बाबाको लागि यही हो घर नै पुगेर हो भन्छ ल फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया फिरिमा
Thank you, Daddy, for all the times. You stayed up late for me. For all the times you sorry was with love and care. For all the wonderful moments you shared all with us. For everything that you have taught us. I will always be happy to see you well. Father, today, Baba. Here, you must not again. I'm never going to be here. No, I don't know. I don't know. I'm not going to be here. I'm not going to be here. Father's Day भन्छौ हैन यो एउटा हाम्रो सायद यो खुशी भन्छ बाबाको मुखले दिन भन्छ हैन यो चाहिँ सायद मेरो उसमा के इतिहास हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले म स्टार्ट गरेको होइन रहेछ के यो चाहिँ विदेशीहरूले स्टार्ट गरेको रहेछ जुन त्यो त म भन्दैन त्यो चाहिँ पहिले अब त्यसको म पुरै इतिहास त बताउँदैन तर त्यो चाहिँ विदेशबाट फादर्स डे भन्ने स्टार्ट भएको यहाँ हाम्रो नेपाली
अब पण्डितहरूले फेरि पुछे औँसी बाबाको मुख हेर्ने दिन भनेर त्यसरी निकालेको रहेछ क्या। अनि एउटा कुरा, अनि मामु के भन्न चाहनुहुन्छ पहिला। अनि त्यसपछि यो बाबाको मुख हेर्ने दिन, फादर्स डे, कुसे औँसी भन्ने चाहिँ नि यो चाहिँ एउटा बाबाले आफ्नो बच्चाहरूको लागि के सेक्रिफाइस गरे, के बलिदान गरे, कति के गरे आफ्नो बच्चाहरूको लागि, त्यसको समर्पित एप्रिसिएसन क्या, एप्रिसिएसन अनि समर्पित भएर बच्चाहरूले चाहिँ बाबालाई यो एउटा इज्जत सम्मान एउटा गरेको हो कि, बुझ्यो? Did you understood? Okay. Yeah. Yes. You understood or not? What I don't care about that. किनभने तर त्यो चाहिँ एक्चुली चाहिँ त्यही हो कि, बाउलाई समर्पित गरेको हो कि, आफ्नो एप्रिसिएसन दिएको हो। मेरो बाउले मलाई सानो बच्चादेखि लिएर यति ठुलो बनायो होइन, मेरो लागि कति सङ्घर्ष गर्यो, अनि मलाई पढायो लेखायो हुर्कायो, अनि त्यसपछि त्यस कारणले गर्दा चाहिँ यो चाहिँ फादर्स डे भन्ने एउटा चाहिँ खुसी औँसी पनि भन्छ, बाबुको मुख हेर्ने दिन भन्छ, तर बाबु अनि यो मेरो छोराहरू ज्ञान चाहिँ यो मलाई बजार गरिदिने छोराहरू। सबैजनालाई नमस्ते, र म ममताको भ्लगमा फेरि पनि ब्याक भएको छु, र अब यसै गरी भ्लगहरू त आउँछ रमाइलो, अब फेरि भकम भुकम पनि आउन सक्छ भन्न सकिँदैन होइन। ल सबैजनालाई, ल ममताको भ्युअर्सहरू अब सबैजनाले अझ माया देखाइदिनुहोस् है, लाइक सेयर सबैतिर गर्नुपर्ने हुन्छ है। ह्याप्पी फादर्स डे त मैले ड्याडीलाई बिहानै पनि गर्छु, ल फेरि पनि गरौँ के छ र है, ल गरौँ, ल ल ल ल ह्याप्पी फादर्स डे, नमिलेर मलाई पनि अलिक बोल्न गाह्रो भइरहेछ यहाँ हल्का सोइलिङ भएर, ल ठिकै छ। र अब ममताले अब कसैलेहरू लिएर देखाइसक्यो, देखाइसक्यो है, अनि अब म अलिकति ढिलो भयो, मेरो फोनको अपडेटले गर्दा डिस्प्ले भएको छ, डिस्प्ले उडेको छ, त्यसले गर्दाखेरि अब यताउता जानुपर्ने भयो, त्यही भएर आएको। र अब अरू केही देखाउनु छ त छैन, मलाई पनि केही त होला नि, धन्यवाद है। अनि अरू चाहिँ अहिले नै देखेको छ कि, अब के काट्नु पर्ने हुन्छ के देखाउनु हुन्छ, अनि त्यो बाबाको लागि स्पेसल सामान पनि छ अझै पनि, खै के हो यो यहाँ होइन सुन्ने मूर्ति जस्तो छ कि, त्यो त अहिले यो केक कटिङ पछि दिने हो क्या, गिफ्ट गिफ्ट ल्याएको यो गिफ्ट हो,
त्यो भाडा एसीमा राखेको कि उहाँबाट के भन्ने त यो उसको चाहिँ अब सरप्राइज गिफ्ट हो यो चाहिँ अब फाल्स दिएको सरप्राइज गिफ्ट है यो चाहिँ हाम्रो केक कटिङपछि हुन्छ यो चाहिँ दिने उसको किनभने केक खुलाएपछि दिने हुन्छ गिफ्टहरू कुरा चाहिँ त्यो गर्नु त्यो चाहिँ अहिले दिन्छ उसले चाहिँ अहिले रिभिल हुन्छ र यसपछिको भन न अनि अहिलेको ब्लग चाहिँ यहीबाट इन हुन्छ तर फेरि त्यसैमा फेरि टु बी कन्टिन्यू हुन्छ मेरो ब्लगमा है त्यो चाहिँ अब फेरि बुझ्दैन होला किनभने केक त हेर्नु पर्यो के कस्तो रहेछ केक पनि फेरि केक पनि कस्तो बनाएको छ भन्छु बोलिदिन्छ तर त्यो टु बी कन्टिन्यू हुन्छ यो ब्लग चाहिँ तर मेरो ब्लगमा हुन्छ है एरोन थापा छ ब्लग थाहा छ त्यही पनि अब भनिराख्नु त पर्दैन होला त्यही पनि भने है आफ्नो गर्न पर्यो नि यो बक्समा के छ भनेर अनि एरोनको ब्लगमा हेर्नु होला अब हामी केक काट्छौँ ल।